हेलो मी मदन। आज म तपाईहरु माझमा माइक्रोसफ्ट वर्डमा कसरी पेज नम्बर इन्सर्ट गरिन्छ भन्ने कुरा देखाउन गएको छु। कृपया यो भिडियो सुरुदेखि अन्त्यसम्म अवश्य हेर्नुहोला। लाइक शेयर सब्स्क्राइब गर्न पनि नबिर्सनुहोला। आउनुहोस् सुरु गरौँ। अब फर्स्टमा माइक्रोसफ्ट वर्ड खोलौँ। ब्ल्याङ्क डकुमेन्ट। यो ब्ल्याङ्क डकुमेन्ट छ। हामीले यसमा चाहिँ पेज नम्बर कसरी राख्ने सिम्पली अहिले पुरै खाली छ। तपाईले यो पेजमा कहाँनेर पेज नम्बर राख्ने, राइट लेफ्ट बटमको पनि सेन्टरमा कहाँ राख्ने देखाउने छु। नर्मली हामीले माइक्रोसफ्ट वर्डमा जे पनि इन्सर्ट गर्नको लागि इन्सर्टमा गएर क्लिक गरिन्छ। इन्सर्टमा जाने, पेज नम्बर, टप पेज नम्बर, बटम पेज नम्बर, पेज मार्जिन र करेन्ट पोजिसन। हामी नर्मली बटम अफ पेजमा जाम। बटम अफ पेजमा पनि कुन स्टाइलमा गर्ने, लेफ्ट पोजिसन, सेन्टर पोजिसन, राइट पोजिसन। टप अफ पेजमा पनि सेम त्यही केस हो, लेफ्ट पोजिसन, सेन्टर पोजिसन र राइट पोजिसन। हामीले बटम अफ पेजको सेन्टर पोजिसन हाम्रो चल्ने फर्मेट यो। यहाँनेरि पेज नम्बर आएको छ। यो तपाईहरुले पेज नम्बर राख्दाखेरि कहिलेकाहीँ के भइदिन्छ, यो पेज नम्बर तल माथि पर्ने गरिदिन्छ। त्यसको लागि चाहिँ तपाईले यहाँ पेज नम्बरको मा क्लिक गरेपछि यहाँबाट तपाईले मार्जिन अप एन्ड डाउन गर्न सक्नुहुन्छ। पेज नम्बरलाई अलि तल राख्ने कि अथवा अलि माथि राख्ने। यहाँ देख्नुहुन्छ हेडर एन्ड फुटर। यहाँदेखि तपाईले यसलाई तल माथि गर्न सक्नुहुन्छ। सेम त्यही केसमा माथिको केसमा पनि त्यही कुरा आउँछ। र यसलाई तपाईले कुन फर्मेटमा पेज नम्बर राख्ने, जस्तै अहिले चाहिँ नम्बर वाइज पेज नम्बर भएको छ। यसको फर्मेट चेन्ज गर्नु पर्यो भने फर्मेट पेज नम्बरमा आउने र नम्बर अफ फर्मेट कुन फर्मेटमा राख्ने, एबीसीडी आई 1 2 3। अघि हामीले राखेको 1 2 3 थियो। अहिले मैले आई सिलेक्ट गर्छु र ओके गर्छु। यसरी यहाँ हामीले पेज नम्बर आई भनेर राख्न सक्छौं। धन्यवाद छ यो भिडियो हेरिदिनु भएकोमा। लाइक शेयर सब्स्क्राइब गर्न नबिर्सनुहोला। थ्यांक यू।